केही कानुनी कुरा छन् केही राजनीतिक कुरा छन् अब, अब के होला भन्ने सबैको जिज्ञासा रहेको छ वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग हामी हुन्छौँ आज सर स्वागत छ हजुरलाई धन्यवाद सर अब अहिलेको यो बहुचर्चित प्रकरण जसले हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय बन्यो नेपाली जनताको शिर झुक्यो नक्कली भुटानी शरणार्थी प्रकरण जे अगाडि आइराखेका छन् अब यो करिब करिब एउटा आकार ग्रहण गरेको जस्तो लाग्छ प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझायो र जे जस्ता मुद्दाहरू अगाडि बढ्यो अब यो भनेको के हो के के सजाय होला यसमा कि गडबडी पनि भयो कि अब यसको अलिकति कानुनी नजरबाट हेरौँ न सर यो प्रतिवेदन र जे जे मुद्दाहरू आकर्षित हुन्छ भनेर बुझाएको छ यसलाई तपाईँले कसरी छिरफार गर्नुहुन्छ धन्यवाद पहिलो कुरा त एउटै अडियोमा सार्वजनिक भएको कुरा तत्कालीन गृह सचिवको डिक्कीमा गाडीको डिक्कीमा नोट राखिदिए भनेर अहिले <coughs> सुमन दुलाल अथवा त्यसका प्रमुख कसुरदार भन्ने मान्छेहरूले बयान गर्नुभएको भन्ने कुरा र बालकृष्ण खाँडको श्रीमती मन्जु खाँडलाई साढे चार करोड <coughs> चार करोड आर्जु देव राणाजीलाई दुई करोड दिएँ भन्ने जुन अडियो सार्वजनिक रूपमा आयो बयान भयो भन्ने कुरा भएको छ अहिले यी व्यक्तित्वहरू उप मुद्दा नचलाएपछि निश्चित रूपमा यो मुद्दालाई कमजोर बनाउने काम भयो मुद्दालाई कमजोर बनाउने गरी प्रहरीले अनुसन्धानको प्रतिवेदन बुझायो भन्ने कुरा अच्छा हो किनभने मैले तपाईँलाई दुई करोड चार करोड भुटानी शरणार्थी किन्न बेच्न जे जे हुनको लागि बुझाएँ भनेर जे भनेको छु मलाई चाहिँ तपाईँले मुद्दा चलाउनु भयो पैसा त मैले तपाईँलाई दिएँ नि भने मैले जसलाई पैसा दिएँ भने त्यसलाई तपाईँले मुद्दा चलाउनु भएन भने अहिले सार्वजनिक भएको कुरा मन्जु खाँडजीले चार करोड लिनुभयो आर्जु देवाजीले दुई करोड लिनुभयो भन्ने जुन सार्वजनिक भयो त्यो बिगो अब तपाईँ जोड्नुहुन्छ कि जोड्नुहुन्न त्यो छ करोड अहिले मुद्दा चलाएका मान्छेमा मैं। त्यो बिगो जोड्नुहुन्छ भने त्यो पैसा लिने मान्छेलाई किन कार्यवाही चलाउनु भएन त्यो बिगो जोड्नुहुन्न भने मैले भनेको बयान कसै ठिक भयो जस्तो अहिले प्रहरीले साढे सत्ताइस करोड बिगो यो बिगो भने के हो पहिला त बिगो भने के हो बिगो भनेको लेनदेन गरेको त्यो करोड बिगो गरेर प्रहरीले प्रतिवेदन बुझायो त्यसको हिसाब कसरी निस्क्यो भन्ने प्रश्न हो अब एकैछिन एकैछिन सत्ताइस करोड उहाँले बिगो दा बिगोको दाबी गर्नुभयो सत्ताइस करोडै सबै बिगो हो भने छ करोड चाहिँ आर्जु र मन्जु खाँडजीले चार करोड र दुई करोड लिनुभयो उहाँहरूलाई किन मुद्दा चलाउनु भएन होइन त्यो छ करोड चाहिँ बाहेक गरेर सत्ताइस करोडको बिगो भन्ने हो भने त्यो अभियुक्तले गरेको बयान बमोजिमको त्यो त्यो छ करोड दिएको चाहिँ चाहिँ मुद्दा मुद्दा नलाग्ने करोडको लाग्ने हुन्छ के कुरा एउटा एक खालको अडियो आयो त्यो अडियोको सत्यतामै परीक्षण हुन बाँकी छ फेरि अनुसन्धान अहिले नै सक्यो भनेको पनि छैन भोलि प्रमाण भेटिन सक्यो भनेदेखि फेरि अनुसन्धान गर्ने पाटो प्रहरीले त्यसलाई सुरक्षित नै राखेको छ प्रहरीले अनुसन्धानमा प्रमाण भेटेन के सर प्रमाण नभेटिकन त फेरि कोही मान्छेलाई त त्यसरी गर्न त समक्ष तपाईँलाई सत्ताइस के अरे यो छ करोड चार करोड र दुई करोडको प्रसङ्ग सार्वजनिक भयो त्यो सार्वजनिक भएको कुरामा तपाईँहरूले उहाँहरूलाई बोल् बोलाएर सोध्नुभयो बयान गराउनु सोधपुछ पनि गरेन बयान गराउनु भयो सोधपुछ गर्नु गर्नुभयो होइन होला तपाईँले त्यो मुद्दा नचलाउँदा अब मैले भने अब तपाईँले प्रेम कुमार राईजीलाई पनि मुद्दा चलाउनु भएन भनेदेखि अब मैले भनेको चारवटा कुरामा चाहिँ तपाईँ मुद्दा चलाउने मैले भनेको दुईवटा कुरामा चाहिँ तपाईँ मुद्दा नचलाउने भने के गरे तपाईँले होइन भनेदेखि खोइ छानबिन र अनुसन्धान अब अहिले तपाईँले जे भन्नुभयो राज्य विरुद्धको अपराधमा मुद्दा चलाउनका लागि हदम्याद हुँदैन हाम्रो फौजदारी मुलुकी फौजदारी संहिताको दफा पैँतिसले पनि यस्तो कसुरमा अरू पनि अभियुक्त छन् भनेर भोलि नाउँ थप्न पनि पाइन्छ मुद्दाको अनुपातमा कसुरदारले अरू पनि मुद्दा गरेको रहेछ भने त्यो मुद्दा, मुद्दा जोड्न पनि पाइन्छ त्यो आफ्नो ठाउँमा छ तर प्रश्न के हो भने अहिले पक्राउमा परेका अभियुक्तहरूले गरेको बयान बमोजिमको कार्यवाही चाहिँ तपाईँले किन गर्नु भएन एक र अर्को कुरा यो देशको प्रधानमन्त्रीले तत्कालका तो, प्रधानमन्त्री केपी शर्मा ओलीजीले अस्ति वैशाख उन्तिस गते सार्वजनिक जनिक सञ्चार माध्यममा भनेको छन् कि मानव तस्कर गिरोह दस वर्ष अगाडिदेखि नेपालमा सञ्चालित छ नेपालबाट चार सय नेपाली भुटानी शरणार्थी भनेर अमेरिका छिरिसके त्यसको प्रमाण मसँग छ भनेर केपी शर्मा ओलीजीले भन्नुभएको छ तपाईँले त्यो प्रमाण खोज्नुभयो बुझ्नुभयो भनेको एकदमै अनुसन्धानलाई पुरा गरिएको छैन छैन होइन तपाईँहरू छ कि पूर्वाग्रही छ होइन अनुसन्धान अनुसन्धान पूर्वाग्रह लाचार देखियो लाचार अनुसन्धान गर्यो किनभने ठुला माछा र साना माछा तपाईँले जे भन्नुभयो अनि त्यो जालमा आँट्न सकेका जति माछा चाहिँ लिएर आउनुभयो जालमै आँट्नै नसक्ने गर्दा जाल चाहिँ सानो माछा चाहिँ ठुलो भयो क्या पक्रिनै तर प्रहरी अधिकृतहरूले के के भनेका छन् हामीसँग भने यो अनुसन्धान हामीले निष्पक्ष स्वतन्त्र रहित ढङ्गले गरेका छौँ र एउटा अभियुक्त माथि आरोपित माथि चाहिँ अनुसन्धान गर्दाखेरि त्यहाँ पद हेर्दैनौँ हामी यो पद हेर्ने कुरा छैन को कति ओदाको हो को के हो त्यो त्यसको हामीलाई सरकार छैन हामीले एकदमै गहिरोसँग अनुसन्धान गरेका छौँ भोलि पनि मान्छे फेला पऱ्यो प्रमाण फेला पऱ्यो भने फेरि पनि त्यो गर्ने कुरा छँदैछ हामीले त्यो पाटोलाई पनि सुरक्षित राखेका छौँ भनेका छन् नि त छौँ अब न, न, यो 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 सबै कुरामा मेरो असहमति छ एकछिन तपाईँले तपाईँको अनुसन्धानको क्रममा सानो दुलाल के भन्ने मान्छेहरूले जे भन्नु दुलाल सानो भण्डारी केशव दुलाल सानो भण्डारीले जे भन्नुभयो उनीहरूले नाम लिएका मान्छेलाई बोलाएर सोध्नुभयो तपाईँले मन्जु खाँडलाई बोलाएर सोध्नुभयो आर्जु देवाजीले त निवेदनै दिनुभयो तपाईँले बोलाएर सोध्नुभयो उहाँको कथन त्यो मिसिलमा छ के भने त्यो गर्नु पर्थ्यो सर जस्तो सुन मैले यता आएको विषय चाहिँ के छ चा भने उनीहरूको दाबी के छ भने स्वतन्त्र प्रमाण भने के हो स्वतन्त्र प्रमाण फेला नपरेका कारणले उहाँहरूमाथि अनुसन्धान हुन सकेन स्वतन्त्र प्रमाण फेला पारेन अरे क्या एकछिन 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 यो एक कुरा एक बुझ्नलाई अलिकति गाह्रो हुन्छ जस्तो भयो ठिक छ मैले अथवा केशव दुलालले कसैको नाउँ <laughs> लिनुभयो नाउँ लिएको मान्छे अब त्यो मान्छेलाई तपाईँको नाउँ फल्ना मान्छेले लिनुभयो त्यस कारण तपाईँले यो गरेको हो कि होइन भनेर तपाईँले सोध्नुभयो कि भएन भनेर तपाईँले सोध्दै नसोधिकन त्यो स्वतन्त्र हो कि परतन्त्र हो कसरी थाहा पाउनुभयो म तपाईँको प्रश्न चाहिँ होला आर्जु राणा मन्जु खान पनि किन भएन किनभने आरोपितले बयान दिएको छ उनीहरूको बारेमा विवादित अडियो विवादित सहित अडियो सार्वजनिक भएको छ यसको सत्यता किन परीक्षण गरेन सर प्रश्न देशको प्रतिनिधि सभामा पटक पटक उठाएको छ अब गृहमन्त्रीजीले संसदलाई भन्नु पर्यो मान्य सदस्यहरू तपाईँले गृहमन्त्रीजीलाई प्रश्न गर्नुहोस् यो सदनमा उठेका चार करोड र दुई करोड भुटानी शरणार्थीको नाउँमा रकम लिने खाने मान्य सदस्यहरूको बारेमा किन प्रहरीद्वारा छानबिन भएन किन उहाँहरूको कथन त्यो मुद्दाको मिसिलमा रेकर्ड गरिएन भनेदेखि तपाईँ निर्दोष हुनुभयो जस्तो कसैले भन्ला कोही मान्छेको नामै पोलियो कसैले कसैको नामै लेखिदियो त्यत्तिकै आधारमा ऊ आरोपी हुने उसलाई बयान गर्ने उसलाई बोलाउने उसलाई छि छिर्ने गर्न मिल्छ र भनेर कसैले भन्यो यसमा प्रति प्रश्न मैले गरेँ होइन क्या कसैले भन्यो भने चाहिँ तपाईँको जवाब के हुन्छ एकैछिन कसैले जसले भने मेरो जवाब त्यही हुन्छ तपाईँको म अनुसन्धान अधिकारी तपाईँको नाउँ आयो भने ए तपाईँको नाउँ आयो तपाईँले के गर्नुभएको हो भनेर मैले सोधेँ भने के बिग्रियो एकछिन एकछिन अनुसन्धान भने के पर, एक्षेन, एक्षेन, एक्षेन। खोजी नीति त्यसको बारेमा प्रमाण बुझ्ने कहाँ छ कता छ दसी छ साथ छ सङ्गत छ नाता छ प्रमाणित छ ब्याङ्कमा त्यो त्यो सम्पत्ति शुद्धिकरणको लागि न त्यो चार करोड दिए भनेको बेलामा त्यतिखेर खातामा पैसा जम्मा भएको छ कि दुई करोड दिए भनेको कुरामा अर्को एकाउन्टमा पैसा आएको छ कि अनुसन्धान भने के जुनसुकै कुराको पनि प्रश्न उठ्यो प्रश्न उठ्यो भने हो र होइन भन्ने निष्कर्षमा पुग्नु पर्यो नि नेपाल सरकार प्रहरी अथवा अहिलेको अनुसन्धान अधिकारी होइन भन्ने निष्कर्षमा कसरी पुग्यो मैले तपाईँको नाम लिएँ सार्वजनिक भयो सार्वजनिक भयो विवादित भयो आम संसार माध्यममा उठ्यो सामाजिक सञ्चारमा उठ्यो संसदमा सिरियसली उठ्यो उठ्यो तर पनि यसका उपमा कुनै पनि अनुसन्धान गर्नुपर्ने अनुसन्धानमा सामान्य सोधपोष गर्नुपर्ने जरुरी पनि प्रहरीले ठानेन यसकारणले यसको सर्वस्वीकार्यतामा प्रश्न उठ्यो के हो नि त तपाईँको तपाईँको आँसो यति होइन एकैछिन एकैछिन यति मात्रै होइन अहिले तपाईँले बालकृष्ण खाँडजीलाई मुद्दा चलाउनु भएको छ र बालकृष्ण खाँडले पैसा लियो भनेर त होइन नि पैसा त मन्जुली लिनुभयो मन्जुरले लिएर अनि बालकृष्ण ग पुग्यो होला नि होइन सचिवले बयान गरेका छन् एक करोड रुपियाँ कति त मैले मन्त्रालयमै गएर मन्त्रीज्यूलाई त्यही टक्रियाएको भनेर भनेका छन् भले बालकृष्णले अस्वीकार गरेका रहेछ होइन एनिवे तर तर सचिवजीले भन्नुभयो बालकृष्णजीले इन्कार गर्नुभयो अब मन्जुर खाँडजीले साढे चार दुई चार करोड लिनुभयो भन्यो मन्जुर खाँडजीको भनाइ चाहिँ के त मिसिलमा छ उपस्थित गराउनु भयो होइन होला अब फेरि अर्को कुरा किनभने आर्जु देवाजीको पनि नाम छ ए त्यो प्रश्न छ पैसा लिएको होइन उहाँले मलाई आपत्ति गर्ने को के गर्ने छोराको कसम बाउको कसम के के कसम छसम्म त्यो कसम भनेर उन्मुक्ति हुन्छ कि अनुसन्धानको दरमियानमा त्यो कुरा होइन भनेर तपाईँले भन्नु प्रहरी लाग्यो होला नि त उहाँले कसै नै खाइसक्नुभयो बेकार किन बोलाएर अनुसन्धान गरिदिने प्रमाण पनि भेटिया छैन डिस्काउन्ट उहाँहरूलाई मैलाको कोटा तपाईँले तपाईँले खोज्दै नखोजिकन के भेट्नुहुन्छ भने तपाईँले खोज्ने प्रयास यसो त उहाँहरूले भन्नुभएको छ महिला भएर राजनीति गरेर आक्षेप लगाइरहेछन् गरिखान नदिने भयो यसो उसो प्रहरीको मनो पग्लियो होला नि सर हो यसै कारणले गर्दाखेरि अब तपाईँले भने जस्तो त्यो पग्लियो होला भनेपछि अब पग्लेको अनुसन्धान चाहिँ काम लाग्ने हुँदैन अब ठिक छ यो एउटा अनुसन्धान अब अनुसन्धान सकेर जुन खालको प्रतिवेदन यिनीहरूले बुझाए नि तिनवटा मुद्दा यसमा लगाउन यिनीहरूले सिफारिस गरेका छन् राज्य विरुद्धको छगेको सङ्गठित अपराधको यो भनेको के के हो यसको समग्र प्रकृति हेर्दाखेरि चाहिँ यही मात्र मुद्दा यसमा चल्नु पर्थ्यो कि अथवा यो मुद्दा भनेको चाहिँ के हो कति सजाय हुन्छ के हुन्छ सर अब यो अहिले उनीहरूले चलाएको मुद्दा के हो भने हाम्रो मुलुकी अपराध संहिताको दफा उनान्चासको चारको व्यवस्था के हो भने कसैले नेपालको सार्वभौम सत्ता भौगोलिक वा प्रादेशिक अखण्डता राष्ट्रियता वा राष्ट्रिय एकता नेपालको स्वाधीनता स्वाभिमान वा सङ्घीय इकाइबिच आदि इत्यादि कुरा गर्यो भनेदेखि त्यस्तो कसुर गरेको भएदेखि पाँच वर्षसम्म कैद र पचास हजार रुपियाँसम्म जरिवाना हुन्छ भनेर तपाईँले राज्य विरुद्धको अपराध त लगाउनु लगाउनुभयो मेरो चाहिँ आम सञ्चारसँग मेरो भनाइ के हो भने नेपालको सम्प्रभु सत्ता र रा राजकीय सत्ता नेपाली जनतामा निहित रहन्छ तपाईँले नेपाली जनता भनेको को हो सम्प्रभु सत्ता सम्पन्न हुन् सम्प्रभु सत्ता नेपाली जनतालाई तपाईँले के बनाउनु भयो भुटानी शरणार्थी बनाउनु भयो तपाईँले नेपालको सम्प्रभुतालाई भुटानी शरणार्थी बनाएपछि यो सम्प्रभुताको विरुद्धको अपराध हो कि होइन यसको फेरि छुट्टै व्यवस्था छ सम्प्रभुता विरुद्धको अपराधको छुट्टै छैन एकैछिन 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 अब जहिले पनि चोर अगाडि पुलिस पछाडि हुन्छ नचोरी त भएन नि यसै कारणले कानुन भनेको जहिले पनि पश्चातदर्शी भूतकालमा भएका कुराहरूलाई हेरेर वर्तमानमा लेखेर भविष्यमा यस्तो होला भन्ने अनुमानले कानुन बन्छ कहिलेकाहीँ त्यो विधायिकाले अथवा त्यो कानुन निर्माताले नसोचेको कुराहरू हुन्छ संसारमा राज्य सरकार आफै बसेर उप प्रधानमन्त्री लेबलसम्मको मान्छे आफै बसेर आफ्नै देशका नागरिकको राष्ट्रियता बेच्छ भन्ने अनुमान संसारमा कसले कल्पना गर्छ होला यो सम्प्रभुताको बिक्री हो भन्दैछु म ए कानुन बनेको छैन भने जे पनि गरे नट ओन्ली विरुद्धको अपराध अब राजकीय सत्ता सम्प्रभु सत्ता विरुद्धको अपराध पनि एउटा नयाँ खालको एउटा ट्रेन्ड यो यो मतलब जो बस चलाउनु पर्यो कानून त छैन तर कहिले चाहिँ घटनाले कानून बनाउनु पर्ने भयोजना अब एकैछिन तपाईँले एक यही हाम्रो केपी शर्मा ओली जीले नै उहाँले भन्नु भएको कथनलाई गर्ने हो भनेदेखि चार सय भन्दा बढी नेपालीहरुलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको कुराको प्रमाण छ मसँग भन्नु भन्नुभयो अब एकछिनलाई मान्नुहोस् अहिले उहाँसँग प्रमाण रहेछ ती चार सयजना नेपालीलाई भुटानी बनाएको रहेछ भने त अमेरिकाको सम्प्रभुताको पनि विरुद्धको काम हो नि किनभने उनीहरूले त शरणार्थी भनेर अमेरिकामा लगेपछि त उहाँको नागरिकता दिन्छन् भने अमेरिकाको पनि सम्प्रभुताको विरुद्ध हो यस कारणले गर्दाखेरि फेरि म भुटान मेरो नागरिकलाई संसारले आश्रय दिन्छु भनेको कुरामा मेरो नागरिक जान पाउने ठाउँमा तैँले आफ्ना नागरिकलाई भुटानी बनाएर भुटान राज्यलाई पनि तपाईँले अपमान गर्नुभयो यो भुटानको त के कुरा होला आफ्नो नागरिकलाई आफ्नो देशमा बस्न नदिएर लखेट्नेहरूले त यो होइन पहिले कुरा बुझ्नु न उसको आफ्नो व्यक्तिगत कुरा जे सुस् म भुटान मेरा भुटानी शरणार्थीहरू कहीँ गए मैले बस्न थिइनँ नो प्रब्लम तर मेरा भुटानी शरणार्थीले अमेरिकामा बस्न पाउने ठाउँमा तपाईँ नेपालको राज्यले नेपाल, राज नेपाल देशले मेरा भुटानी शरणार्थी मैले खेदेका मान्छेको नाउँमा तैँले त तेरो नेपालका आफ्ना मान्छे लगेर बेचिस् भन्ने कुरा भयो कि भएन तिनीहरूलाई फिर्ता गर्नुपर्छ भुटानले भने भन्छ भने होइन भुटान राज्य भएर सोच्नुहोस् त तपाईँ भने फ्रीमा भुटानको भन्दा एक कुरा एकछिन एकछिन एक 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 यो तिन चारवटा राष्ट्रको प्रसङ्ग नेपाल भुटान अमेरिका र रा संयुक्त राजसङ्घ अन्तर्गत तपाईँले यो शरणार्थी व्यवस्थापन गर्दा त शरणार्थी त अमेरिका मात्र गएको छैन नि बेलायतमा गएको छ अस्ट्रेलियामा गएको छ जहाँ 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 गएका होला भने यो सारा संसारभरि नेपालको प्रतिष्ठा के भयो तपाईँले यो दुई वर्ष पाँच वर्ष मुद्दा चल्ने यो भन्यो त्यो भन्यो अथवा त्यो आर्जु देवालले पैसा खाएको तिरेको नतिरेको त्यो मात्रै प्रश्न छ यो कारणले गर्दाखेरि अब अहिले मुद्दा त तिनवटा चारवटा तपाईँ जे लगाउनुहोस् तर के हो भने यो नागरिकता सम्बन्धी कसुर अनि सरकारी छाप दस्तखत किर्ते नेपाल सरकारको छाप दस्तखत किर्ते गर्नुभयो अनि वैदेशिक रोजगारमा पठाउने काम कार्यवाही गर्नुभयो सम्पत्ति शुद्धिकरणको गतिविधि तपाईँको त्यो करोडौँ करोडौँ सम्पत्ति कहाँबाट आयो अनि जिम्मेवारीमा बसेर डिक्कीमा पैसा हाल्नु भएको छ भ्रष्टाचार कहाँ का गयो कहाँ सबै गएर तपाईँ खुसी भनेको यो तिनवटा मुद्दा मात्र जे चलाएको छ यो अपर्याप्त छ त्यो सबै होइन सर यसको अलिकति जति मात्रामा अलिक फराकिलो ढङ्गले जानु पर्थ्यो त्यो अलिक कम भयो भन्ने लाग्यो अलिक कम जस्तो सम्पत्ति शुद्धिकरण र अख्तियार भ्रष्टाचारको विषयमा त फेरि यो त अख्तियारले सम्पत्ति शुद्धिकरणले गर्ने हो नि त अदालतमा हाल्न मिलेन नि सुरुमै उसले त्यसलाई पनि त सिफारिस गरेको छ अख्तियारको चलाउनु पर्ने देखियो सम्पत्ति शुद्धिकरणमा चलाउनु पर्ने देखियो त्यो त तत्त निकाय छ नि उसले गर्छ नि सर त्यो त तपाईँले तपाईँले त्यो भनेकै छ क्या प्रतिवेदनमा तपाईँले प्रतिवेदनमा भन्नुभयो यो अख्तियारको कार्यक्षेत्रभित्र पर्छ भनेर तर अहिले अख्तियारकै प्रमुख भएका मान्छेको गाडीमा डिक्कीमा पैसा हालेको कुरामा उहाँलाई सोध्नुभयो के अनुसन्धान गर्नुहुन्छ तपाईँ सोध्न त हुन्छ नि राज्य हो सरकार हो र तत्कालीन प्रधानमन्त्री दसचोटि भनिराख्नु भएको छ चार सयजना मान्छे गएको मसँग प्रमाण छ तपाईँहरूले केपी ओली शर्मा शर्मासीसित गएर प्रमाण किन बुझ्नु भएन प्रमाण किन दाखिल गर्न लाउनु भएन तपाईँसँग प्रमाण छ तपाईँले भन्नुभएको छ

त्यसैले ठगीमा पनि सात वर्ष कायत यो व्यवस्था छ जो चाहिँ के जोडिएर हुन्छ अब यो, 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 यो जुन तिनटा मुद्दा चलायो भनेपछि तिनटै मुद्दाको जोड्नु पर्यो सात वर्ष पाँच वर्ष कति वर्ष अब त्यो त्यो हिसाब गर्दा कति अहिले यो गर्दा सत्र वर्ष भयो सत्र वर्ष भयो वर्ष जेल जानुपर्ने स्थिति भयो अनि सबै जस्तो नि अरे अर्को मैले नबुझेको कुरा अब भोलि त सरकारले वकिलले कसरी मुद्दा दर्ता गर्छ त्यो पछि पनि हेरौँला अनि यो समान कारवाही हुन्छ कि किनभने त्यो गृह मन्त्रीले गरेको पनि बराबर गृह सचिवले गरेको नि बराबर अनि तलको त्यो गरेको नि बराबर हुन्छ कि छुट्टै छुट्टै दर्ता हुन्छ कि के हुन्छ अब किनभनेदेखि यो के अरे यो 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 के अरे सानो दुलाल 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 होइन केशव के दुलाल र सानो भण्डारी भनेको चाहिँ अब तिनीहरूलाई भ्रष्टाचार लाग्ने कुरा भएन नि तिनीहरूलाई अर्को मुद्दा लाग्ला तर के हो भनेदेखि राज्य सत्तामा बसेका मान्छेहरूलाई अर्को मुद्दा लाग्ला यसै कारणले गर्दाखेरि सम... फरक फर खालको मुद्दा लाग्छ समग्रमा पाँचवटा मुद्दा लाग्ला तर अब भोलि कसरी सिट लिएर आउँछ त्यो कुरा आफ्नो ठाउँमा जे होला जे होला तर के हो भनेदेखि यो अनुसन्धानले मलाई लाग्छ फेरि पनि नेपाल प्रहरीले आवश्यक हालाकि अघि हामीले कुरा गरिसक्यौँ हाम्रो फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा पैँतिसले अरू पनि अपराधी छन् भन्न पनि पाइन्छ पछि कसुर अपराध थप्न पनि पाइन्छ तर अहिले प्रमाणको रूपबाट पनि यो जो जोलाई बुझ्नु पर्थ्यो त्यो कुरा नबुझिकन जे मुद्दा लिएर आयो हो त्यसैले गर्दा तपाईँले सात के अरे स सत्तरी पचहत्तर करोड जति कुरा जे भन्नुहोस् त्यो तपाईँको बिगो मन्जु खाँड र आर्जु देवालले लिनु पैसा लिनुभएको भनेको कुरा घटाएर राख्या कि जोडाएर राखेँ घटाउनु भयो भनेदेखि त्यो बिगो कसरी बिगो तपाईँले कसरी कायम गर्नुभयो होइन त्यो सम्पूर्ण बिगो त्यही हो भनेदेखि उहाँहरूलाई मुद्दा किन चलाउनु भएन जस्तो अब यसलाई यसरी हेरौँ न सर जस्तो बयानको क्रममा बालकृष्ण खाँडले स्वीकारै गरेका छैनन् कुरा आयो उनले स्वीकार गरेकै छैनन् टोपबहादुर रायमाझीले अँ गर्न त गरे हो अलिअलि मिलाएर गरे हो म मात्र होइन सबै मिलेर हो भन्ने आशयको गरेका छन् त इन्द्रजित राई भन्ने जो सुरक्षा सल्लाहकार छन् म यहाँ प्रेसर र सुगरको बिरामी छु मलाई क्वेसन सोधेर टेन्सन दिने होइन है म बोल्दिनँ भनेका छन् अनि यो के हुन्छ त जस्तो उनीहरूले बयानमा स्वीकार गरेकै छैनन् प्रहरे एक ढङ्गको प्रतिवेदन दियो अब, अब... अब मुद्दा चलाउने आधार भयो त त्यो त्यो के के हुन्छ त यसमा चाहिँ यो फेरि यो मैले मेरो कुरा राख्न जाने जस्तो मलाई लागिरहेको छैन यो तपाईँले प्रश्न गरिरहेको जे कुरा सार्वजनिक रूपले आयो त्यो कुरा आम नेपाली जनतामा यो कुरा होइन रहेछ भन्नका लागि मसँग प्रमाण छ भनेको मान्छेलाई बुझ्यो पुल पुलिसले बुझेन आर्जु देवाले पैसा लिनुभयो मन्जु खानले पैसा लिनुभयो भन्ने कुरा सार्वजनिक भयो होइन हामीले उहाँहरू समक्ष उहाँहरूलाई सोधपुछ गऱ्यौँ तर उहाँहरूले यो कसुर गरेको होइन रहेछ त रुपियाँ पैसा लिएको होइन रहेछ भन्ने कुरा सार्वजनिक भयो भएन भाय यस कारणले गर्दाखेरि यदि मन्जु खान र आर्जु देवाजीले लिएको बिगो होइन भने पैसा होइन भने तपाईँले अहिले लगाएको सत्तरी करोडको पचहत्तर करोडको बिगो त्यो कहाँबाट आयो मैले बोलेको बयानको यति कुरा चाहिँ हो मुद्दा चल्ने यति कुरा चाहिँ होइन मुद्दा नचल्ने भन्ने तपाईँको हो भनेको मैले भनेको बयान मैले आर्जुलाई मन्जुलाई पैसा दिए भनेको कुरामा पैसा दिने भनेर मलाई मुद्दा चलाउनु भयो पैसा लिने भने मान्छेलाई चाहिँ किन सोध्न पनि सोध्नु होला नि त उनीहरूले दिएको बयान पनि प्रतिवेदनमा इन्क्लुड त गर्नु पर्ला नि त होइन सर त्यसमा त नामै आएको छैन नि मन्जु खाँड आर्जु राणाको बयान दियो यो भनेर बयानमा यसो भन्यो रे भनेर त संसार माध्यममा आएको कुरा हो नि नेपाल प्रहरीको डकुमेन्टमा छैन नि सर त्यो कुरा दस्तावेजमा छैन क्या एकैछिन एकैछिन उल्लेख छैन अब एकैछिन अब उसको नेपाल प्रहरीको डकुमेन्टमा दस्तावेजमा छैन भने जे कुरा आम सञ्चारमा आयो त्यो कुरा अनुसन्धान गर्नका लागि त तपाईँले जुनसुकै क्षेत्रबाट पनि सूचना प्राप्त गर्ने हामी सञ्चार जगत भन्छौँ नि सूचनाको जगत भन्छौँ सूचनाको हक भन्छौँ संसारमा सूचना प्रवाह गर्ने को आम सञ्चार आम सञ्चारले के भने उहाँहरूको पनि नाम आयो त प्रहरीले आम सञ्चारमा आम रूपमा आएको कुरालाई बुझ्यो सोध्यो भने अनुसन्धानको कर्तव्य पुरा गर्यो भने गरे त्यसो भए जस्तो अहिले झलक्क हेर्दाखेरि ओहो तिनवटा मुद्दा चलाइरहेछ राज्यद्रोह ठगी सङ्गठित अपराध लगए गए केटाहरू अब गए सत्र वर्षलाई भन्ने झलक्क सुन्दा हामी कानुन नबुझ्ने मान्छेलाई लाग्छ तर तपाईँको आशय चाहिँ अनुसन्धानमा नै त्रुटि गरेका कारणले यहाँ गम्भीर कैफियत छ भन्ने आशय तपाईँले प्रकट गरिरहनु भएको छ तर के हुन्छ हो फेरि फेरि पनि मैले भन्दैछु तपाईँले जुन यो बिगो निदो गर्नुभयो यो बिगो त तपाईँले रामेस्यामे हर्के बिर्खे बिस्ने किस्ने यसले यसले खायो यसले यसले दियो यसले यसले लग्यो भन्ने तपाईँको आदि इत्यादिले गर्नुभयो होला <coughs> र अब ल एकछिनलाई मान्नुहोस् यिनीहरूको बारेमा अनुसन्धानै भएन र हाम्रो सङ्गठित अपराध सम्बन्धी आइनले पनि बाँकी अनुसन्धान गर्नलाई हदम्याद हुँदैन जहिले पनि गर्न सकिन्छ यो आर्जु र मन्जुको फेरि पनि गर्न सकिएला र फेरि अरू अभियुक्त छन् भनेर पछि थप्न पनि सकिन्छ हाम्रो फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा पैँतिसले तर प्रश्न के हो भने तपाईँले अहिले जुन बिगो बनाउनु बनाउनुभयो त्यो बिगो मन्जु खाँड र आर्जु देवाले लिएको पैसा त अब जोड्नु भएन नि जोड्नु भएन भनेदेखि यो अहिले आम सञ्चारमा आएका कुराको बारेमा तपाईँले किन अनुसन्धान गर्नु भएन एक र जुन मन्त्री परिषदमा तपाईँ गृहमन्त्री हुनुहुन्छ जुन मन्त्री परिषदमा तपाईँ उप प्रधानमन्त्री हुनुहुन्छ त्यो मन्त्री परिषदका प्रधानमन्त्रीलाई बोलाएर सोध्नुभयो तपाईँको मन्त्री परिषदको गृहमन्त्री होइन तपाईँको मन्त्री परिषदको उप प्रधानमन्त्री होइन जुन कुरा सार्वजनिक रूपमा आएको छ त्यसलाई सुसूचित गर्नु पर्दैन अनुसन्धान गर्ने अधिकारीले होइन है नेपाली जनतामा यो भ्रम भएको रहेछ यो कुरा यस्तो होइन रहेछ र रह छिहत्तर सालदेखि यो काम कार्यवाही अगाडि बढाएको छ चा। र चार सयजना नेपालीहरूलाई भुटानी बनाएर पठाएको कुरा प्रमाण मसँग छ भनेर केपी केपिओलीजी भन्दै हुनुहुन्छ तपाईँले बुझ्नुभयो सर तपाईँलाई लागेको कता कता चाहिँ यो टोपबहादुर राईमाझी बालकृष्ण खाँडहरूलाई चाहिँ उन्मुक्ति दिने खेल त कतै कतै घुमौरो तरिकाले भइराखेको छैन किनभने सङ्केत तपाईँको शङ्का यहाँनिर हो मैले है आशय किनभने ललिता निवास प्रकरणमा बाबुराम भट्टराईलाई मुद्दा चलाउनु भएन माधव नेपालजीलाई पनि चलाउनु भएन विजय गजदारलाई चलाउनु भयो नि हेर्नुहोस् त होइन भने मेरो मन्त्री परिषदको गृहमन्त्री अथवा शेरबहा देवजी प्रधानमन्त्री हुँदाको म गृहमन्त्री त्यो काम कार्यवाहीको बारेमा प्रधानमन्त्रीजीको जवाबदेही त जिम्मेदारी त छ कि छैन के भन्नुहुन्छ भने अहिले मुद्दा नै कमजोर बनाएर हाल्ने ताकि भोलि अदालतबाट उनीहरूलाई छुटाउन सजिलो होस् सजिलो हो अहिले तपाईँले नेपालको सार्वभौम सत्ता भौगोलिक वा प्रादेशिक अखण्डता राष्ट्रियता वा राष्ट्रिय एकता यो राष्ट्रियता राष्ट्रिय एकता को विरुद्धको कसुर कसले गर्यो तपाईँको क्याबिनेटले गर्यो तपाईँको क्याबिनेटले गर्यो तपाईँको उप प्रधानमन्त्री मैले समात्या छु तपाईँको गृहमन्त्री मैले समात्या छु तपाईँले अनुसन्धान अधिकारीलाई यो कुरामै के क्लियर गर्नुभयो के भन्नुभयो तपाईँले तपाईँले भन्नु पर्दैन तपाईँको जिम्मेवारी जवाबदेही छैन र फेरि तेहर्याएर अहिले कुरा गर्दा गर्दै भन्नुपर्ने हुन्छ प्रश्नले उत्तर ल्याउने हो अहिले तपाईँले जुन कायम गरेको सत्तरी करोड पचहत्तर करोड जे जे बिगो होला सत्ताइस करोड ए सत्ताइस करोड जे जे बिगो होला त्यो सत्ताइस करोडको बिगोमा मन्जुरा आर्जुको नाउँमा जुन सार्वजनिक रूपमा चाहिँ छ करोडवाला कुरा उठाएको छ त्यो जोडेर राख्नु राख्नुभएको छ घटाएर राख्नु भएको छ थाहा हुनु परेन तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता विरुद्धको कसुर गरे भनेर मुद्दा चाहिँ ल्याउने सम्प्रभु सत्ता नेपाली जनताको बिचमा उठेको कुराको चाहिँ तपाईँले अनुसन्धान र छानबिन गर्नु नपर्ने अनि त्यहाँबाट म यो विषय त कहाँ यिनीहरूले मात्र मिलाएर मिल्छ त आज राणा स्वयंले भनेको छिम यो नेपाल प्रहरीले मात्र अनुसन्धान गरेको होइन छैन यो अमेरिकाले पनि अनुसन्धान गरेको छ भनेको छिम नि उनले अनि यिनीहरूले मात्र मिलाएर यो विषय मिलेको छ त सर छैन नि त छोड्छ त अमेरिकाले यति सिरियस चार्जमा होइन अब, अब फेरि यो यो आर्जु मन्जुको कुरा अब छोडिदिनुहोस् फेरि यो यो कुरा आउँदा यिनीहरू तपसिल प्रधानमन्त्रीजीले आफै भन्नुभएको छ यो नेपालीको मात्रै क्षमता ताकत बरकतले यो कुरा भएको होइन यसमा अन्तर्राष्ट्रिय चासो छ र स्वाभाविक छ त्यो भन्नुभएको छ र मैले तपाईँलाई अघि भने युएनएचसिआर युएनओ लगायतका संस्थाहरू अथवा संयुक्त राष्ट्रसङ्घ जस्तो संस्था नेपालमा भुटानी शरणार्थीको समस्या भन्या त संयुक्त राष्ट्रसङ्घको पनि समस्या त्यसले गर्दा न अमेरिका अस्ट्रेलिया बेलायत जापान जर्मन जहाँ जहाँ होस् मान्छे गए भनेपछि नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घसँग गरेको प्रतिबद्धताको विरुद्धको काम गरे गरेर अमेरिकासँग मेरो देशमा रहेका भुटानी शरणार्थी तपाईँलाई म पठाउँछु भन्दा शरणार्थी छन् भन्दा ठिक छ तपाईँका भुटानी शरणार्थी हामीलाई पठाइदिनुहोस् हामी व्यवस्थित गर्छौँ भन्दा भुटानी शरणार्थीको नाउँमा मैले नेपाली बनाएर पठाउँदा अमेरिकासँग गरेको मेरो सम्झौताको विश्वासघात भयो कि भएन यसै कारणले गर्दाखेरि तपाईँ नै अमेरिका जापान जर्मन युनाइटेड स्टेट्स संयुक्त राष्ट्रसँग भए पनि यो कारबाहीलाई छोड्न सक्नुहुन्थ्यो किनभनेदेखि अहिले पनि फेरि केपी ओलीको कुरा मैले तिनचोटि भनिसकेँ उनले वैशाख उन्तिस गते सार्वजनिक आम सञ्चार माध्यममा भने योभन्दा अगाडि नै चार सयजना नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर पठाएको प्रमाण मसँग छ भनेपछि त्यो प्रमाण प्रस्तुत गर्नु पर्थ्यो कि पर्दैन थियो पुलिसले त्यो कुरा तिमीले सोध्नु पर्थ्यो कि पर्दैन किनभने पुलिसले त्यहाँसम्म सोध्न सक्ने तिमीले हैसियत राखेनौ अब यो हैसियत नराखेपछि भोलि मुद्दा चल्दै जाला जे गर्दै जाला त्यसैले फौजदारी कार्यविधि संहिताको दफा पैँतिसको कुरा के भन्यो भने अरू पनि कसुरदार छन् अरू पनि प्रतिवादी छन् भने जहिले पनि मुद्दा चलाउन पाइन्छ अद्म्याध हुँदैन यो साठी दिन भनेको त के हो भने पक्रिएको मितिले साठी दिन होइन भनेदेखि सङ्गठित अपराधमा मुद्दा चलाउनलाई हदम्याद हुँदैन हजुर सर अब यो सन्दर्भ एउटा भयो अब अलिकति छोटो मिठो कुराकानी गरौँ यो आज फेरि एउटा रिट अर्को यो अलिक कानुनी सम्बन्धी कुरा छ अरूसँग गरेर हुँदैन वरिष्ठ अधिवक्ताको भ्यालिडिटी छ समाजमा त्यो भएर कुराकानी गर्नै पर्ने हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई यो नागरिकता र राजधानीको विषयले कहिल्यै नछोड्ने भयो र उनको एकपटक निर्वाचित भएर आएको पद सर्वोच्चको आदेशले गयो फेरि उपनिर्वाचन भयो असाधारण बहुमत लिएर आएर उनी निर्वाचित भए र अर्का एकजना मान्छेको कामै त्यही रहेछ रवि लामी छानेको विरुद्ध मुद्दा हाल्दै हिँड्ने उनले त मुद्दा लिएर गएछन् अदालतले दर्पिट गर्दैछ नहाल्नु भन्दैछ फेरि अर्का न्यायाधीशले रिट दर्ता गर्ने आदेश दिएर सर्वोच्च अदालतमा रवि लामी छाने विरुद्धको अथवा उनको सांसद पद फेरि खारेज गर्नु पर्यो भनेर माग गरिएको रिट दर्ता भएको छ त्यो के हो सर यसलाई यसलाई कसरी हेर्न सकिन्छ यसले फेरि अर्को तरङ्ग गयो क्या आज मैले मङ्सिर चार गते निर्वाचन सम्पन्न भइसकेपछि पनि भनेको हुँ जसरी अहिले हामीले सङ्गठित अपराधमा मुद्दा चलाउने हदम्याद हुँदैन भन्यो नि त्यसै गरेर राहदानीको कसुरमा मुद्दा चलाउने हदम्याद हुँदैन अब नेपाल सरकारले तत्काल एटर्नी जनरलको कार्यालयले कसुर गरेको होइन भनेन मुद्दा चलाउनु नपर्ने मात्रै भन्यो दुईवटा राहदानी लिएको चाहिँ हो दुरुपयोग नगरेको हुँदा मुद्दा नचलाउने भन्यो न हो तपाईँले लाइसेन्स नभई गाडी चलाएको चाहिँ हो तर दुर्घटना नगरेको हुँदाखेरि शिवलाई सजाय नगर्ने भन्या न हो कसुर गरेको होइन भन्या छैन नि र जुनसुकै कुरामा पनि अब हामी प्रजातान्त्रिक मुलुक भन्छौँ आम सञ्चार विचार अभिव्यक्तिको स्वतन्त्रताका जे जे कुराहरू भन्छौँ अहिले दुईटा राहदानी लिएको होइन भन्ने निष्कर्ष पुग्यो दुईटा राहदानी एकदमै कसैप्रति आग्रही पूर्वाग्रही कानुन सम्मत क्या कानुनमा के के कुराहरू छ त्यो कुरालाई आज हामी जनताले बुझ्ने गरी व्याख्या गऱ्यौँ किनभने एउटा ठुलो तब्का छ जो यो कुरा सुन्नै चाहँदैन चाहँदैन ऊ त्यो सुन्दै बुझ्दै उसलाई कन्सेरी तातिहाल्छ होइन गाली गरिहाल्न उसलाई हतार हुन्छ उनीहरूले पनि बुझुन् क्या अलिकति कुल माइन्डमा बसेर सुनन् उनीहरूले बुझुन् यसलाई अलिकति त्यो ढङ्गले व्याख्या गर्दा यसरी बुझाउनु सर जनसाधारणले बुझ्दाखेरि चाहिँ एउटा मुद्दा रवि लामी छानेको बारेमा थियो यो राजधानीकै विषयमा त्यो एउटा प्रक्रियामा छ महानयाधिवक्ताले गरेको निर्णय गलत थियो भनेर परेको मुद्दा त चलिराखेको थियो फेरि अहिले चाहिँ उनको सांसद पदै खारेज गर्नु पर्यो भनेर पऱ्यो कि सर अर्को मुद्दा टुइटा मुद्दा चल्यो यसलाई अलिकति कानुनी रूपमा चिरफार गरिदिनु सर के के हो व्यवस्था भएको के हो हुने के हो ल यो अलिकति त्यो तपाईँको धैर्यताको अर्थ सर एकदम हुने गरी बताइदिनु एक्काइस एकैछिन हामी अदालतमै पनि बहस गर्दा नि घन्टौँ बोलिराख्या हुन्छौँ त्यो न्यायाधीशले एउटा एउटा कुरामा क्रस गरेका हुन्छ कि त्यसै कारणले पहिले कन्टेन्ट तपाईँले बिस्तारै सुन्नुभयो भने चाहिँ तपाईँले तपाईँको प्रश्नको उत्तर जनताले बुझ्ने गरी भन्न पाइन्छ त्यो एउटा कन्टेन्ट टुङ्गी नै पाएको छैन फेरि अर्को यो फेर यो भयो भने म कुर्छु होइन इस्यु जे छ त्यसमा कुरा गर्नु पर्यो पहिलो कुरा पहिलो जुन मुद्दा पर्यो भनेर भनेको छ नेपाल सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले उहाँ अध्यक्ष हुँदाखेरि राजनीतिक दल दर्ता सम्बन्धी ऐन को दफा पाँच बमोजिम नेपाल पाँच सयजना नेपाली नागरिकले दल दर्ता गर्छन् भनेर दल दर्ता गर्ने ऐन छ उहाँ त्यो दलको अध्यक्ष भएर दर्ता गर्दाखेरि नेपाली नागरिकै रहनुभएको थिएन एउटा इस्यु अब त्यसबारेमा मुद्दा पऱ्यो आदि इत्यादि सिद्धियो मन्सिर चार गते फेरि अर्को अब मन्सिर चार गते निर्वाचन हुनुभन्दा अगाडि उहाँको दुईवटा राहदानी छ भन्ने कुरा निर्विवाद छ नेपाल सरकारले के भन्यो भनेदेखि उहाँको दुईवटा राहदानी चाहिँ हो तर प्रयोग नगरेको हुँदाखेरि मुद्दा नचलाउने भने हो तर दुईवटा राहदानी लिनु नै दुरुपयोग हो कि होइन किनभने तपाईँले दुईवटा राहदानी लिँदा मसँग राहदानी छैन त्यसकारण अर्को दिनुहोस् भनेपछि त झुट्टा व्यवहार त दिनुभयो नि साँचो भनेको भए त तपाईँसँग दुईवटा हुँदै हुँदैन नि यसै कारणले गर्दाखेरि दुईवटा राहदानी तपाईँले लिनुभयो दुईवटा राहदानी लिँदाखेरि पहिलो राहदानी लिँदा तपाईँले नेपालको नागरिकता देखाएर लिनुभयो दोस्रो राहदानी लिँदा चाहिँ तपाईँ अमेरिकाको नागरिक भइसक्यो हुनुहुन्छ अमेरिकाको राहदानी नागरिकता कायमै रहँदा तपाईँले दोस्रो राहदानी लिएको हो अमेरिकाको नागरिक भएर तपाईँले दोस्रो राहदानी लिँदा तपाईँले अमेरिकी नागरिक भएर लिनुभयो कि नेपाली भएर लिनुभयो अमेरिकाको नागरिकता छ दुइटा राहदानी अहिले पनि तपाईँको भएको छैन तपाईँ उप मुद्दा नचलाउने पो भनेको त मुद्दा चल्दैन भनेको चाहिँ होइन नि फेरि पनि बुझ्नुपर्छ यो भाषा के वकिलको कुरा तपाईँ उप मुद्दा चल्दैन भनेको होइन नचलाउने भने मात्रै हो जस्तो अहिले हामीले सङ्गठित अपराधको बारेमा कुरा गऱ्यौँ यसको दफा बाहन्न भन्यौँ अथवा कार्यविधिको दफा पैँतिस भन्यौँ अहिले जति मान्छे प्रतिवादी बनाएर ल्याइएको छ अरू मान्छेहरू रहेछन् भने पनि पछि थप प्रतिवादी गर्न पाइन्छ अथवा यसमा हदम्याद लाग्दैन भने जस्तै तपाईँले दोस्रो राहदानी लिँदाखेरि तपाईँ नेपालको नागरिक होइन ना कि अमेरिकाको नागरिक हुनुहुन्थ्यो अमेरिकाको नागरिक भएर तपाईँले दोस्रो राजधानी लिएको कुरामा तपाईँलाई नेपाली नागरिक भनेर राजधानी लिएको कुरामा कसुर किन भए अब यो कुरा बुझ्नलाई योभन्दा क्लियर के हुनुपर्ने अब जस्तो

सदस्य हुनको प्रतिनिधि सभा सदस्य हुनको लागि चाहिने योग्यता के हो भने देहाएको योग्यता भएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुन्छ भन्दा नेपालको नागरिक भनेको थियो उहाँ नेपालको नागरिकता त्यागेर अध्यावधिक नगरेको नगरीकन ना, फेरि नेपाली नागरिक हौ त्यस कारणले चुनाव जित्नुभयो भनेर खारेज गर्यो सतासी एकले अब अहिले फेरि प्रश्न उठ्यो उहाँ अमेरिकाको नागरिक दोस्रो पटक नेपाली राहदानी लिनुभयो अमेरिकी नागरिकले त नेपालबाट राजधानी लिन त पाइँदैन र नेपालबाट राजधानी लिन त तपाईँ नेपालको नागरिक हुनु पर्यो तपाईँको दोस्रो पटकको नागरिक राहदानी नेपालको नागरिकता देखाएर लिएको छ भने तपाईँ नेपाली नागरिक नै हुनुदो रहेछ नि त तर वास्तविकतामा ए तपाईँ अमेरिकी नागरिक नि तर राजधानी चाहिँ नेपाली अब हेर्नुहोस् अब यसैले फेरि अब हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचन आयन दुई हजार चौहत्तरले के भन्यो भने तेह्रको घ मैले ओटिबीसँग धेरैचोटि भनेको छु यो पार्लियामेन्टको अस्थिर पार्लियामेन्टको कुरा गर्दा पनि यसको तेह्रको घले यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहाएको व्यक्ति निर्वाचनमा उम्मेदवार हुन अयोग्य मानिनेछ घ भ्रष्टाचार जबरजस्ती करणी मानव बेचबिखन तथा ओसार पसार लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी सम्पत्ति शुद्धिकरण राहदानी दुरुपयोग अपहरण सम्बन्धी कसुर भनेपछि तपाईँ उम्मेद्वार हुनै अयोग्य हुनुहुन्छ फेरि पनि हुन्छ त्यसो रवि लामी छानेको उम्मेद्वारी नै इन्भ्यालिड थियो होइन अयोग्य अयोग्य थिए भने उम्मेद्वार हुनकै लागि हो उम्मेद्वार भए निर्वाचन जिते त्यो पनि सत्तरी चौहत्तर प्रतिशत मध्ये चुनाव जितेर आए अत्यधिकले जिते अत्यधिक जिते अनि और त्यसको अर्थ हुँदैन सर कानुन ठुलो कि जनता ठुलो भन्ने गर्नु पर्यो क्या अब, अब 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 चाहिँ जनतालाई चाहिँ एकदम स्वाद पर्ने रवि लामी छाने उहाँले गरेको काम अनि कानुनलाई स्वाद नपर्ने अदालतलाई स्वाद नपर्ने यो गर्न मिल्छ त हो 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 त्यसैले क्रान्ति भनेको के हो दि कन्स्टिट्युसन इज दि चेन्जिङ मोड अफ सोसाइटी संविधान भनेको राज्य सञ्चालनको विधान हो तर संसारमा संविधान किन परिवर्तन हुन्छ किन परिवर्तन हुन्छ भने योगअनुसार मानिसको सोचाइमा परिवर्तन हुन्छ मानिसको चेतनाको स्तरमा परिवर्तन भएपछि अनि त्यो आजभन्दा पन्ध्र वर्ष बिस वर्ष पचास वर्ष अगाडिको चेतनाको स्तरमा बनाएको कानुन पचास वर्षपछि पनि मानिसको चेतनाको स्तर त्यही हुँदैन त्यसैले कानुन बद्लिनुपर्छ संविधान बद्लिनुपर्छ अब अहिलेको दोस्रो पटक रवि लामी छानाले निर्वाचन जितेपछि मैले तपाईँहरूसँगै बनाएको छु धेरै आम सञ्चारमा बनाएको छु यो संविधानको पनि पराजय हो यो यो राज्य प्रणालीको पनि परिजा पराजय हो यो अदालतको पनि पराजय हो किनभने अघि हामीले कुरा गरिसक्यौँ नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ नेपाली जनताको सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँले संविधान बनाउनुहुन्छ नेपाली जनताको सम्प्रभुता प्रयोग गरेर प्रतिनिधि सभाले तपाईँ कानुन बनाउनुहुन्छ तर तपाईँले बनाएको कानुन अन्तर्गत अदालतले गरेको फैसला सम्प्रभु सम्पन्न नेपाली जनताले बार बार उल्टाएर फेरि पनि हतार नगर्नु न विरोधावास होइन यो प्रश्न के हो भने जनताको चेतनाको स्तर चाहिँ परिवर्तन भयो तर कानुन र संविधान चाहिँ परिवर्तन भएन र अदालत भनेको कानुन र संविधानमा जे लेखा छ त्यही गर्ने हो अब तपाईँले गर्नुभएको प्रश्न जनताको अभिमत ठुलो अदालतको आदेश ठुलो प्रश्न त यहाँ छ ए भइन यहाँ प्रश्न छ यो प्रश्नको बारेमा हामीले धेरैचोटि कुरा गरिसकेका छौँ <coughs> त्यसै कारणले मैले भने यो संविधान र यो अदालतलाई नेपाली जनताले इन्कार गरे अहिले प्रतिनिधि सभामा जुन दस दलीय ठगबन्धन छ <coughs> प्रतिनिधि सभामा कसैलाई पनि राज्य सत्ता चलाउने दुई सय पचहत्तरको पार्लियामेन्टलाई एक सय छ अडतिस सिट छैन यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली माथिको प्रश्न हो यो संविधान र कानुनभन्दा माथिको प्रश्न हो यो अदालत कानुनभन्दा माथि हुँदैन तर जनता चाहिँ कानुनभन्दा माथि हुन्छ नि सम्प्रभुता चाहिँ कानुनभन्दा कसरी भयो त हो जनताले असाधारण बहुमत दिएर पठाएको छन् अदालतले छ्यासै एउटा आदेश गर्यो भने त फेरि अवि लामी छानुको सांसदमा जानिभयो अनि जनताको सम्प्र सम्प्रभुता ठुलो भयो कि श्रीमानहरूको आदेश ठुलो भयो भन्ने प्रश्न मेरो मैले चाहिँ फेरि मेरो मैले चाहिँ फेरि मेरो कुरा तपाईँलाई मैले सम्झाउन जानिराखेँ जस्तो छैन जनताको अभिमत नै ठुलो हो तर अदालतले जबसम्म कानुन परिवर्तन हुँदैन उसले त त्यही लेख्छ नि एकछिनलाई मान्नुहोस् <coughs> हिजो निर्दलीय व्यवस्था थियो अहिले अब तपाईँहरूले भन्ने भाषामा पूर्व राजै भए पनि अस्ति फागुन सात गते राजाले सम्बोधन गर्दा राजनीतिक दल र राज संस्था राजनीतिक दलहरू स्वतन्त्रताका पर्यायक हुन्छन् राजा राष्ट्रिय एकता अखण्डताको कोनि के हुन्छ भनेर ज्ञानेन्द्रले भने तर ज्ञानेन्द्रकै बाउ थिए नि त निर्दलीय व्यवस्था दल भनेको त देशमा चाहिँदै दे, चाहिँदैन भनेर त्यतिखेर त अदालतले बहुदल भन्यो काङ्ग्रेस भन्यो कम्युनिस्ट भनौँ भनेर हरेक खडेवलीहरूलाई त अदालतले यही अदालतले पक्रेर थुन्या होइन निर्दलीय व्यवस्थाको विरुद्धमा गयो भनेर आखिर जनताले आन्दोलन गरेपछि अदालत गयो संविधान गयो कि राजनीति गयो संविधान गयो नि अदालत गयो नि त्यसैले यो संविधान अदालत जाने प्रक्रिया हो ए त्यसमै अदालत पनि ठिक किनभने कानुन जे छ उसले त अदालत भन्दैन

उसले सरकार राज्य चलाउन त पाएन अनि दोस्रो ठुलो दल नेपाली काङ्ग्रेस त्यसले पनि सरकार त चलाएन अर्को तेस्रोलाई दियो अनि यस कारणले गर्दा अब यो संविधान कति लोकप्रिय रहेछ सबैभन्दा बढी मत पाउनेले सरकार पनि चलाउन पाउँदैन सबैभन्दा बढी मत ल्याएर चुनाव जितेकोले अब फेरि पनि रवि लामिछानेको संसद पद जान्छ तपाईँले भोट दिनु यो समग्रमा हेर्दा रवि लामी छानेको सांसद पद फेरि पनि गयो भने अचम्म नमाने हुने रहेछ मैले कानुन होइन सर भने मैले यही यही छ छ अब होइन संसदीय व्यवस्था सिद्धान्त सम्प्रभुताको कुरा गर्दाखेरि यो न यो पार्लियामेन्टको आयो दीर्घजीवी छ न यो यो संविधान र कानुन छ उन्जेल यही अवस्थामा रवि लामी छानेको अर्को निर्वाचन भयो भने आश्चर्य आच्चमा यही प्रक्रिया चलिरहँदाखेरि एउटा यो निस्सा छ नि उनले चाहिँ राजधानी त्यागेको निस्सा माग गर्यो सर्वोच्च <coughs> अदालतले जिल्ला प्रशासन कार्यालय र अध्यागमन विभागलाई उसले चाहिँ नि पत्र लेख्यो जिल्ला प्रशासनले भनिदियो यो त हामीसँग सम्बन्धित विषय होइन कहाँ हुन्छ हामीसँग भनिदियो अध्यागमन विभागले हजुर हामीसँग भएको कागज त जम्मै तपाईँलाई नै पठाइदिएको थियौँ अदालतमा त्यहाँबाट फिर्ता आएको छैन भएको छ कि छैन त्यता हेर्नु भनिदियो यो यो भने चाहिँ के हो खास यो भने चाहिँ के भने त्यागेको निस्सा छैन कागज तपाईँलाई नै पठाइदिएछ तपाईँले हेर्नुहोस् तपाईँले पहिल्यै पठाइदिएको थियो फेला परेन नि अब यस यसैमा अब एस, फेरि नेपाल सरकारले मुद्दा चलाउँदिन भन्यो दुईटा राजधानी चाहिँ छ तर मुद्दा चाहिँ चलाउनु नपर्ने भनेपछि त्यागेको निशा रहेन रहेछ नि रवि लामेसाले अमेरिकाको ना राजधानी त्यागेको निस्सा नि, नै छैन यही कुरालाई टेकेर अदालतले फैसला गरिदिन्छ जति भोट ल्याएर जिते पनि फेरि उनको सांसद पद जान्छ अब अन्तिम है सर तपाईँसँगको कुराकानीमा म के स्मरण गर्छु भने त्यो बेलामा तपाईँले के भन्नुभएको थियो ए रवि लामेसा के लिखुरे भनेर हिँडिरहेको माइतीघर मण्डलामा लाखौँ मान्छे लिएर आउनु पर्दैन बाह्र लाख मान्छे तपाईँले त्यो भन्नुभएको थियो त्यसको जरुरी हो अब बाह्र लाख मान्छे लिएर रवि लामिसा सडकमा आउनुको विकल्प छैन किनभने किनभने फे अघि पनि मैले तपाईँलाई भने संविधान र कानुन एउटा छ जनताको चेतनाको स्तर अर्को छ भनेपछि समाजलाई सञ्चालन गर्नका लागि विधान बनाइन्छ समाजको चेतनाको स्तरभन्दा पर त पर्तिर रहेको विधान म कहिलेकाहीँ अगाडि बुढापाका भएका मान्छेहरूलाई ठट्टा गर्ने गर्छु कि मभन्दा अलि बुढापाका मान्छे जसले दुई तिनजना दुलैहरू बिहा गर्नुभयो भने तपाईँहरू त तिन तिनवटाको ज्वाइँ हुन पाउनुभयो अब हामी त एउटा भन्दा बाहेक अर्काको मिल्दै मिल्दैन भने हिजो त्यो ऊ के अरे रामायण महाभारत कालमा पनि पाँचवटा द्रौपदी पाँचवटा लोग्ने राख्ने द्रौपदी पनि पतिव्रता सोह्र हजार गोपनी राख्ने कृष्णजी पनि सत्य हिजो पाँचवटा सासी ल्याउँदाखेरि पनि मुद्दा लाग्दैन थियो अहिले एउटाबाट अर्को ल्याउनुहोस् त के हुन्छ किनभने चेतनाको स्तर परिवर्तन भयो चेन्जिङ मोड अफ सोसाइटी दि कन्स्टिट्युसन इज दि चेन्जिङ मोड अफ सोसाइटी र संविधान राज्य सञ्चालनको विधान हो राज्य जनताका लागि हुन्छ भनेको यसको फाइनल निचोड भनेको फेरि रवि लामी छानेको सांसद पदारले देखाइदियो भने सबैभन्दा पहिला यो संविधान च्यात्नुपर्छ कुरा? यो छ अब अरू अरू औपचारिक रूपमा गर्न मात्रै बाँकी छ रविहरू अब अब, अब स्वीकार गरेर फेरि चुनावमा जाने होइन बाह्र लाख जनता लिएर सडकमा आउने सडकमा यो संविधान च्यात्ने प्रतिरोध गर्ने संविधान बनाउने बनाउने किन किन किनभने फास्ट ट्र्याकबाट बनाउनु भएको संविधान सभाले अनि अहिले अमेरिकी विदेश मन्त्री ब्लिङकनले भन्न थाल्नुभयो क्रिस्चियनहरूलाई चाहिँ कडा कानुन लाउने